नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी पर्सन एन्ड एज व्यक्ति र आयु है जुन चाहिँ अब कसरी भनिन्छ, व्हाट इज यर नेम, हु आर यु, अनि त्यस्तै गरी व्हाट इज यर एज, हाउ ओल्ड आर यु हो, यस्तो कसरी भनिन्छ र के भनिन्छ हामी आज हेर्छौँ है। त ल मैले सुरु गरेँ लेख्न। फर्स्टमा सिधै यर नेम प्लिज अथवा व्हाट इज यर गुड नेम, व्हाट इज यर गुड नेम। अब हामीले चाहिँ व्हाट इज यर नेम मात्रै भन्नुभन्दा पनि व्हाट इज यर गुड नेम भनेर सोध्यो भनेदेखि हजुरको शुभ नाम के होला भनेको हो क्या है। तपाईँको शुभ नाम भनेर सोधेको हो। ल तपाईँको शुभ नाम भनेर भनेको। अब मैले यसमा लेखेँ यर नेम प्लिजमा मैले फेरि यर गुड नेम प्लिज पनि हाल्न सक्छु क्या। त्यो चाहिँ अझै पनि तपाईँको शुभ नाम भयो है। यसरी हामीले बुझौँ। सेकेन्डमा हु आर यु प्लिज, Who are you please? ल हु आर यु प्लिज भनेको के हो त भन्दाखेरि तपाईँको परिचय भनेर सोधेको हो क्या है। ल तपाईँको परिचय भनेर सोधेको। ल यस्तै गरी ढिला नगरिकन अरू हेरौँ है त। ल अब 3मा के लेखौँ भन्दाखेरि वाट इज यर एज अथवा हाउ ओल्ड आर यु। ल है मैले लेखेँ What is your age? अथवा how old are you? अब यो भनेको के हो त भन्दाखेरि तपाईँको उमेर कति हो, तपाईँ कति वर्षको हुनुभयो। ल है ल तपाईँको उमेर कति हो भनेर सोधिएको। ल What is your age? बुझ्दै हुनुहुन्छ। ल हेरौँ 4मा। अब त्यसकै एन्सर नै भनौँ न हैन। I have just completed 20. ल यो भनेको नेपालीमा ठ्याक्कै मैले लेखेँ मैले अहिले 20 वर्ष पुरा गरेँ। मैले अहिले 20 वर्ष पुरा गरेँ। ल पुरा गरेँ। ल यस्तै गरी 5मा आर यु ओल्डर देन मी, हैन। तपाईँ मभन्दा जेठो हुनुहुन्छ, तपाईँ मभन्दा जेठा हुनुहुन्छ भनेर सोधिएको। ल मैले त्यही लेखेँ तपाईँ मभन्दा जेठा हुनुहुन्छ भनेर भनिएको। त्यस्तै गरी 6मा हेरौँ यु आर यङ्गर देन मी, हैन। यु आर यङ्गर देन मी अथवा यु आर यङ्गर टु मी पनि भन्न सकिन्छ है। यु आर यङ्गर टु मी पनि भन्न सकिन्छ, यु आर यङ्गर देन मी पनि भन्न सकिन्छ। तिमीभन्दा म कान्छो छु। यु आर यङ्गर देन मी, होइन सरी माई ब्याड। तिमी मभन्दा कान्छो छौ। तिमी मैले ठ्याक्क छु भनेछु है। ल ठिकै छ। तिमी मभन्दा कान्छा छौ है, कान्छा छौ। ल यस्तै गरी अर्को हेरौँ 7मा। अब आई एम अ बैचलर है। यो भनेको के हो, म अविवाहित हुँ है। अब हामीले चाहिँ आई एम अ ब्याचलर भनेपछि चाहिँ अब कमन सेन्समा चाहिँ म चाहिँ ब्याचलर पढ्दैछु भनेर भनेको भनेर बुझिन्छ होइन। एक प्रकारले त्यो पनि हो। तर अब फरेन कन्ट्रीहरूमा भन्नुपर्दाखेरि चाहिँ आई एम अ ब्याचलर भनेर भन्नुपर्दाखेरि चाहिँ म अविवाहित हो भनेर चाहिँ भनेको हो है त। म अविवाहित हुँ। ल अब त्यस्तै गरी 8मा सी इज म्यारिड भनेको के भयो अब भन्नुहोस् तपाईँ। उनी विवाहित हो है, उनी विवाहित हुन्। यस्तै गरी अब अर्को हेरौँ 9मा सी हेज ओन्ली 4 daughters। भनेको उनका 4वटी छोरी मात्र छन्।
फेरि 4 वटा भएपछि किन मात्र भनेको भन्नु होला है, यो चाहिँ मैले लेखेको मात्रै। उनका 4 वटी छोरी मात्र छन्, मात्र छन्। ल अब अरु हेरौँ। 10 मा what is your father? What is your father? अथवा what does your father do? है, what does your father do? Father do भन्दाखेरि अब यसको ठ्याक्कै नेपाली तिम्रो बुबा के गर्नुहुन्छ, तिम्रो बुबा के काम गर्नुहुन्छ है, तिम्रा बाबु के गर्नुहुन्छ, उहाँको पेसा के हो भनेर सोधेको हो है त। ल यसपछि अब 11 मा एन्सर के आयो? he has retired from government service है, he has retired from government service हो। यो भनेको के उहाँ सरकारी जागिरबाट रिटायर हुनुभयो, उहाँ सरकारी जागिरबाट रिटायर हुनुभयो है, यस्तो भनेको छ। ल यस्तै गरी अब 12 हेरौँ। he looks aged, he looks aged भनेको उहाँ धेरै उमेरको देखिनुहुन्छ हैन, he looks aged। अब भयो कि भएन थाहा छैन, तर देखिनु चाहिँ त्यस्तो हुन्छ है त। ल उहाँ मैले लेखे त्यही नै, धेरै उमेरको देखिनुहुन्छ। ल देखिनुहुन्छ हुन्छ। अब यस्तै गरी 14 मा हेरौँ। he has gray hair, he has gray hair। अब मैले एउटा कुरा जोड्न चाहे, अब हेयरको प्लुरल कहिले पनि हुँदैन है, हेयर्स हुँदैन है। यो चाहिँ एउटा मैले भिडियो काउन्टेबल र अनकाउन्टेबलको भिडियो छ है, त्यसमा चाहिँ मैले चाहिँ गरेको छु। अनि सिङ्गुलर र प्लुरलको छ, त्यसमा पनि गरेको छु है। हेयर्स हुँदैन। अनि हेयर्स कस्तो कन्डिसनमा हुन्छ पनि मैले कुरा गरेको छु, तपाईँले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है। ल अब यतै आउँ हाम्रो टपिकमा। he has gray hair। अब यो भनेको उहाँको केस अब ग्रे कलरको छ भनेर भनेको है त। ल त्यस्तै गरी अर्को हेरौँ। does she dye her hair? ल यो चाहिँ does she dye हैन, dye भनेको DI हैन, dye her hair। अब dye भनेको के हो हेरौँ है त। ल does she dye her hair? उहाँले आफ्नो कपालमा कलप लगाउनुहुन्छ हैन, रङ हाल्नु भएको हो त्यो भनेर सोधेको हो। उहाँ आफ्नो केसमा कलप लगाउनुहुन्छ भनेर भनेको। ल यस्तै गरी 16 हेरौँ। हतार नगरिकन न, हतार गरेर हेरौँ है त। डु यु हेभ अ जोइन्ट फ्यामिली? इज यर्स अ फ्यामिली जोइन्ट है त। यही कुरा हेरौँ। डु यु हेभ अ जोइन्ट फ्यामिली अथवा इज यर्स अ जोइन्ट फ्यामिली, इज यर्स अ जोइन्ट फ्यामिली। ल यो भनेको जोइन्ट फ्यामिली भनेको संयुक्त परिवार हैन। हो संयुक्त परिवार भनेको धेरैजना सँगै बस्ने, हजुरबा हजुरआमा काका काकी तपाईहरू है सबैजना सँगै बस्ने। संयुक्त र जोइन्ट र सिंगल फ्यामिली हुन्छ है। ल तपाईको फ्यामिली संयुक्त परिवार हो भनेर सोधेको। डु यु हेभ अ जोइन्ट फ्यामिली अथवा इज यर्स अ जोइन्ट फ्यामिली भनेको चाहिँ त्यो भयो। अब जाउँ अर्को 17 मा। अब त्यसको एन्सर यस आवर्स इज अ जोइन्ट फ्यामिली हो, हाम्रो परिवार संयुक्त हो। के अरे मैले यहाँ सानो अक्षरमा लेखेँ यस आवर्स इज अ जोइन्ट फ्यामिली। अब यसको एन्सर नो आवर्स इज अ सिंगल फ्यामिली पनि तपाईँले भन्न सक्नुहुन्छ है त। ल 17 हेरौँ। हाउ मेनी ब्रदर्स डु यु हेभ? हाउ मेनी सिस्टर्स डु यु हेभ? ल त्यही कुरा लेखौँ।
How many brothers or sisters do you have? हैन हो यसको त मैले नेपालीबाट लेख्नु पर्दैन होला, त्यही पनि म लेख्दिन्छु। तपाईका दाजुभाइ दिदीबहिनी कति छन्? है त्यही नै लेखेँ मैले। तपाईका दाजुभाइ दिदीबहिनी कति छन्, कतिजना छन् भनेर सोधिएको हो है। ल यस्तै गरी यहाँ 17 पनि कस्तो कस्तो भएछ। ल अब 18 मा अर्को लेखौँ। Our eldest brother lives separately. Our eldest brother lives separately. अब यो भनेको हाम्रो जेठा दाजु छुट्टिनु भएको छ, छुट्टै बस्नुहुन्छ भनेको है त। ल हाम्रा जेठा दाजु छुट्टनु भएको छ अथवा छुट्टै बस्नुहुन्छ भएको छ। यस्तै गरी अब हामीले एजको कुरा गर्दैछौँ हैन। हो एजमा चाहिँ अब के लेखौँ? He is just a kid. He is just a kid. अब ऊ बच्चा हो हैन, उनी बच्चा हुन् भनेको ऊ बच्चा हो हैन। He is just a kid. त्यस्तै गरी 20 मा लेखौँ। You look younger than your age. अथवा यसलाई के पनि लेख्न सकिन्छ? You look young for your age. ल आफ्नो उमेरभन्दा एकदमै यङ देखिने, जवान देखिने रहेछ हैन। ल यसलाई नेपालीमा के भन्नुहुन्छ? तपाईँ आफ्नो उमेरभन्दा सानो देखिनुहुन्छ अथवा जवान देखिनुहुन्छ। तपाईँ आफ्नो उमेरभन्दा सानो नै लेखौँ न हैन अहिलेको लागि। ल सानो देखिनुहुन्छ। ल अब यस्तै गरी तपाईले हरेक कुरा गर्न सक्नुहुन्छ। अब माई ब्रदर इज 16 years old हैन, अनि वी हैव अ जोइन्ट फ्यामिलीको माथि कुरा गर्यौं है। ल यस्तो तपाईले चाहिँ यो अलिअलि प्र्याक्टिस गर्नुभयो भनेदेखि अनि अरू कुरा गर्नको लागि सजिलो हुन्छ है त। अब सर र एकचोटि म पढ्दै जान्छु अनि तपाईहरु चाहिँ हेर्दै जानुस्, म हाइलाइट गर्दै जान्छु है त। ल मैले सुरु गरे माथिदेखि। म चाहिँ नेपालीमा इंग्लिशमा भन्छु, नेपालीको मिनिङ पनि बुझ्नुहोस् तपाईहरुले पनि, मैले सँगै प्रोनाउन्सिएसन गर्नुहोस् है त। ल Your name please. What is your good name? Who are you please? What is your age? How old are you? I have just completed 20. Are you older than me? You are younger than me. You are younger to me. I am a bachelor. She is married. She has only 4 daughters. What is your father? What does your father do? He has retired from government service. He looks aged. He has gray hair. Does she dye her hair? Do you have a joint family? Is yours a joint family? Yes, ours is a joint family. How many brothers or sisters do you have? Our eldest brother lives separately. He is just a kid. You look younger than your age. You look young for your age. ल यसरी हामीले गर्यौं है। हामीले यसमा पर्सन एन्ड एज भनेर गर्यौं टपिक है। थोरै गर्यौं तर हामीले बुझ्ने गरी गर्यौं होला भन्ने आशा छ। तपाईलाई कस्तो लाग्यो हामीलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीमा शेयर गरिदिनु होला। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye. जय चन्द्र सूर्य।